नमस्कार, म बिनिता नेपाली ज्योतिष च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत गर्दछु। आज म तपाईहरु सामु विक्रम संवत 2079 साल भदौ 18 गतेको राशिफल लिएर उपस्थित भएकी छु। यो राशिफललाई तयार पार्नु भएको छ ज्योतिष पण्डित श्री हरिप्रसाद भण्डारी ज्यूले र चिना टिपन बनाउन, विश्लेषण गर्न तथा वास्तु परामर्श लिन गुरुज्यूले सम्पर्क गर्न सक्नुहुनेछ। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम संवत 2079 साल भदौ 18 गते शनिबार सन् 2022 सेप्टेम्बर 3 तारिक नेपाल संवत 1142 जङ्गलाथ्य सप्तमी नल नामक सर्वत्सर सूर्य दक्षिणायन वर्षा ऋतु भदौ शुक्ल पक्ष सप्तमी तिथि चन्द्रमा वृश्चिक राशि अनुराधा नक्षत्र वैधृति योग वणिजकरण। नेपालमा सूर्योदय बिहान 5:43 मिनेटमा हुनेछ भने सूर्यास्त साँझ 6:23 हुनेछ। आज जन्म लिने बच्चाका वृश्चिक राशिको हुनेछ भने आज महत्त्वपूर्ण कार्यका लागि बाहिर निस्किनु पर्दा तिल मुखमा राखेर जुनसुकै दिशाको यात्रा गरे पनि शुभ फल प्राप्त हुनेछ। आज कुनै महत्त्वपूर्ण कार्यको सुरुवात वा शुभ यात्रामा निस्किँदा आजका लागि शुभ समय बिहान 7:18 मिनेटदेखि 8:53 मिनेटसम्म छ। आज गौरा पर्व, दुर्वाष्टमी, महालक्ष्मी व्रत परेको छ र यो समय नेपाल राष्ट्रिय समयमा आधारित समय हो। ठाउँ अनुसार समय, तिथि, नक्षत्र इत्यादिमा पनि अन्तर हुनेछ। हजुर, यो थियो हाम्रा पञ्चाङ्ग र अब सुरु गरौँ मेषदेखि मीनसम्मका 12 राशिका दैनिक फलहरू। पहिलो राशि रहेको छ मेष राशि। वातावरणमा तपाईँको विपक्षमा भएको दिन हो। आफ्नो कर्तव्य र दायित्वप्रति सचेत भई पठन पाठन अझ लगाव देखाउन ठिक हुन्छ। धेरै बटुल्ने इच्छा गर्दा मूलधन नै गुमाउने परिस्थिति बन्नेछ। त्यसैले दुराशा र महत्वाकांक्षालाई थाती राखी संयमताका साथमा आफ्नो कामलाई निरन्तरता दिनुहोला। जोखिम र झन्झट मोल लिएर काम गर्ने समय छ। काम गर्दा आफ्नै उपस्थितिमा गर्नुहोला अथवा लेखापढी गर्ने कागजपत्र पढेर सही छाप गर्नुहोला। वृष राशि। घर परिवारको आँखा छलेर पार्टनरलाई नै समय छुटाउनु अप्ठ्यारो पर्न सक्छ, तर कसो भेटघाट, मनोरञ्जन र घुमघामको मेसो मिलाउने दिन हो। अर्डर, अदालत वा सरकारी काम पूरा गर्ने समय छ, तर आज झै झगडा र विवाद दल बहसबाट जतिसक्दो टाढा बन्न बसेको राम्रो हुनेछ। कुशल नेतृत्व र व्यवस्थापकीय क्षेत्रको उपयोग गरी थप आमदानी बढाउन सकिनेछ। पारिवारिक जीवन र आत्मिक आनन्दका लागि समेत उत्कृष्ट समय रहेको छ। मिथुन राशि। घमण्ड र क्रोधको वृद्धि हुन सक्छ, तर पनि व्यक्तिगत कार्य र पारिवारिक जिम्मेवारीका बीच तालमेल मिलाउन सकेमा विवाद एवं अपचबाट बच्न सकिन्छ। निराशा र कुण्ठा बढ्ने समय हो। नबुझेको कुनै कुरा छ भने एकान्तमा बसेर दोहोऱ्याइमा प्रयत्न गर्नुपर्छ। नयाँ बाटो पहिलाउन सकिन्छ। शारीरिक थकान र बेचैनीको समय हो। अरूको समस्यामा चिन्ता गर्न हुँदा समेत तनावमा वृद्धि हुन सक्छ। हरेक काममा सहनशक्ति बलियो बनाउनु पर्छ। कर्कट राशि। चिताएको काम बनाउन वृद्धि कौशल अर्थात् ट्रिकको प्रयोग गर्नुपर्ने दिन हो। समस्यामूलक कुनै काम छन् भने सिनियर स्टाफ होइन जुनियर साथीसँगको सहयोग लिनुपर्छ। असन्तुष्टि र निराशाको बारेमा जुनियर साथीको सहयोग लिनुपर्छ। असन्तुष्टि र निराशाका बारेमा खुलेर छलफल गर्नुहोला, किनभने एकअर्काको मनोभाव बुझी काम गर्न सके सम्बन्ध सुमधुर बन्नेछ। परिवारको उन्नति र भविष्यका बारेमा चिन्तन गर्ने समय हो। यही समय धार्मिक क्रियाकलापमा अथवा कुनै पुरानो वा पवित्र स्थलको अवलोकनमा व्यतीत हुनेछ। सिंह राशि। कारोबारलाई नयाँ गति दिने प्रयत्न हुनेछ। आशाका पछि नलाग्नु स्वाभाविक हुनेछ, तर पनि आज कसैको अवसान वा लोभमा भुलिनु हुँदैन। आराम गर्ने फुर्सद पाइँदैन। शरीरको अस्वस्थ भए पनि घरायसी बन्दोबस्तीका लागि खट्नु पर्ने परिस्थिति छ, तर घर परिवारका सदस्य सहयोग जुटाउन सकिने छ। गुरुजनको मार्गदर्शन अवलम्बन गर्दा अनुभवलाई तिखार्ने अवसर मिल्नेछ। त्यस्तै आमाको आशीर्वादले हरेक काममा सफलता मिल्नेछ। कन्या राशि। माइती पक्ष वा दिदी बहिनी का बारे में कुनै शुभ समाचार प्राप्त हुनेछ। धार्मिक प्रयोजन को काम में वा सामाजिक क्रियाकलाप में पनि दौड़धूप गर्नुपर्ने दिन हो। अध्ययन में रुचि जाग्ने, मेहनत में राम्रो परिणाम प्राप्त हुनेछ। उपलब्धि में साथीसँगै गुरुजन र अभिभावक को समेत महत्वपूर्ण सहयोग मिल्नेछ। नयाँ योजना प्रारम्भ गर्न उत्तम समय छ। प्रयास गरेको कार्यप्रणाली में सकारात्मक परिवर्तन हुनेछ। पुराना साथीभाइ वा दौटरीको काम में समेत दौड़धूप गर्ने समय हो। तुला राशि एक्लै हुनुहुन्छ भने अब निराशा हुनु पर्दैन। त्यस्तो व्यक्तिसँग चिन्जान हुनेछ जसले तपाईको मनभित्रको उजाड फुलबारीलाई नै रंगीन बनाउन सक्छ। विपरीत परिस्थितिलाई नै समेत मोड्न सकिने राम्रो दिन हो। हरेक प्रयासलाई नै सफलता मिल्नेछ। भौतिक उन्नति र सुख सुविधामा सामग्री किन्न धन खर्च हुनेछ। सागसब्जी र चिसोजन्य कारोबारहरूले राम्रो गर्न सक्नुहुन्छ। आमदामीको पाटो सहज नै देखिन्छ, तर पनि फी लाउने क्रममा मोटै रकम खर्च हुने परिस्थिति बनेको छ। वृश्चिक राशि नयाँ कुरा पढ्ने वा सिक्ने रहर जागेर आउनेछ। नजानेको विषय वस्तुप्रति केन्द्रित हुन सकेमा उपलब्धि दिन सक्नुहुन्छ। नयाँ उत्साह जाग्ने समय हो। खुसी र प्रसन्नताले सीमा हुने छैन। विजय र सफलताको जताततै पछ्याउन सक्छ, तर अहंकारबाट टाढा रहनु राम्रो हुनेछ। आत्मोन्नति र व्यक्तित्व विकासका लागि प्रयास गर्ने समय हो। त्यस्तै घरैसी सुख सुविधा, अचल सम्पत्ति र वाहन सुखमा बारेमा समय ध्यान केन्द्रित हुन सक्छ। धनु राशि परिबन्ध र बाध्यताको काममा रुमलिनु पनि हुन्छ। नियमित र व्यापारिक खर्च बढ्न सक्छ, तर वैदेशिक प्रयोजनका काम वा सम्पत्तिको उपयोग गरी फाइदा बटुल्ने समय हो। सेवाग्राही वा सिनियरसँग कुनै पनि बहसमा नर्मलिनुहोला, नत्र सामान्य मानेको कुराले पनि पछि तनाव बढाउने खतरा देखिन्छ। कार्यक्षेत्रमा व्यस्त रहनेले आपसी समन्वय र भेटघाटको असहजता हुने दिन हो। मन पिरोलिने दिन हो। अझ साँझपख मन हताश र भावुक बन्न सक्छ। मकर राशि पेशागत स्थितिमा सुधार गर्नु छ भने योजना बनाएको काम थालन आजको दिन अनुकूल हुनेछ। अन्य दिनका तुलनामा धेरै खटिनुपर्ने समय हो। गृह निर्माण, फर्निचर र साजसज्जाका सामग्री, बालबालिकाका सरसामग्री, खानपिनका सुखका सामग्री, घर गहना र सुनको कारोबारमा लाभ पाउन सकिन्छ। सबै कार्यको सही ढंगले सम्पन्न भएमा पनि कतिपय काममा आफ्नै चित्त नबुझ्न सक्छ, तर पनि आज कुनै विशेष कार्यको सफलता मिल्ने दिन हो। कुम्भ राशि ठुलाबडाको सहयोग र सहानुभूति मिल्नेछ। पारिवारिक वातावरणमा पनि अनुकूल हुनेछ। नयाँ ठाउँको भ्रमण र अवलोकन हुने समय हो। कारोबारमा राम्रै प्रतिफल प्राप्त हुनेछ। कुनै नयाँ प्रस्ताव वा योजना छ भने साझेदार र प्रतिस्पर्धीसँग अन्तर्क्रिया गरी अनुभव बटुल्न महत्वपूर्ण मानिन्छ। दम्पत्य जीवनको सुखमय नै रहनेछ, तर थप जिम्मेवारी र दायित्व बढ्ने समय छ। घर परिवार भित्र वा आफन्तको काममा अलिक बढी खटिनुपर्ने दिन हो। मीन राशि नयाँ जानकारी र समाचार प्राप्त गरी अपडेट हुने समय हो। कार्यस्थलमा विशेष भूमिका निर्वाह गर्ने समय छ। डिजिटल माध्यमबाट जनसम्पर्क दायरा बढ्नेछ। अचानक परिस्थिति बेरेर इच्छाको जिम्मेवारी प्राप्त हुनेछ। वैकल्पिक आमदामीका निर्मित कुनै नयाँ कारोबारप्रति आकर्षण देखाएमा समेत लाभ पाउन सकिनेछ। कार्यक्षेत्रको व्यक्तित्वले आपसी समन्वयमा कमी देखिने छ भने भेट हुने सक्दै र हाम्रो कुराकानी गर्ने प्रयास गर्नुहोला हजुर, यो रह्यो मेषदेखि मीनसम्मका 12 राशिका दैनिक फलहरू। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो कृपया आफ्नो प्रतिक्रियाहरू कमेन्ट गर्न नभुल्नुहोला। साथै यो भिडियोलाई लाइक, कमेन्ट, सेयर तथा सब्सक्राइब गर्न पनि हजुरहरू समक्ष हार्दिक अनुरोध गर्दछु। यो भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। हजुरहरूको दैनिकी शुभ रहोस्। धन्यवाद। नमस्कार।